सत्तारूढ नेकपाले प्रतिनिधि सभामा पराजित व्यक्तिलाई राष्ट्रिय सभा सदस्य बनाउन खोजे पनि संविधानले भने प्रधानमन्त्री मात्र होइन मन्त्री बन्न समेत सहज बाटो दिएको छैन। संविधानविदहरूका अनुसार राजनीतिक दलहरूले प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएका व्यक्तिलाई मन्त्री बनाउन खोजे त्यो संविधानको मर्म विपरीत हुनेछ। संविधानको धारा 76 उपधारा 9 प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मन्त्री परिषदको गठन गर्ने व्यवस्था छ। धारा 78(1) र 2 संघीय संसदको सदस्य नभएको व्यक्तिलाई प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मन्त्री पदमा नियुक्त गर्न सक्ने तर त्यस्तो व्यक्तिले 6 महिनाभित्र संघीय संसदको सदस्यता प्राप्त गर्नुपर्ने भनिएको छ। यही धाराको उपधारा 4 माथि जे जे उल्लेख गरिए पनि प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति प्रतिनिधि सभाको त्यो कार्यकालभरिमा मन्त्री हुन अयोग्य हुने प्रष्ट व्यवस्था छ। तर राजनीतिक दलहरूले त्यो विषयलाई तोडमोड गर्न खोजेको संविधानका जानकारहरू बताउँछन्। राष्ट्रिय सभाको व्यक्ति सदस्य मन्त्री बन्नको लागि संविधानले ठाउँ दियो, तर शर्त उसले के राखिदियो भने कि प्रतिनिधि सभामा यदि चुनाव हारेको छ भने त्यो व्यक्ति राष्ट्रिय सभाको सदस्य भयो भने पनि मन्त्री चाहिँ बन्न पाउँदैन भनेर भन्यो। अब यति स्पष्ट व्यवस्था भएको अवस्थामा अब प्रधानमन्त्री बनाउनको लागि पनि तपाईँले के त्यो संविधान संशोधन गर्नु पर्यो, एक राष्ट्रिय सभाको मेम्बर पनि प्रधानमन्त्री बन्न सक्छ भन्नु पर्यो, अनि यदि राष्ट्रिय सभाको मेम्बरलाई के अरे चुनाव हारेको व्यक्तिलाई पनि मन्त्री बनाउने हो भने चुनाव हारेको भए पनि राष्ट्रिय सभामा लगेर बनाउन सकिन्छ भन्ने संविधानमा प्रावधान राख्नु पर्यो। अनि के यही हो त संविधानको संशोधनको उद्देश्य? अनि यति सब गरेर मुलुकलाई एउटा बन्धकमा राखेर हाउसलाई बन्धकमा राखेर अमुक व्यक्तिलाई मन्त्री वा प्रधानमन्त्री बनाउनको लागि संसदले के त्यो आफ्नो अधिकार दुरुपयोग गर्न सक्छ र? संविधान सभाबाट संविधान निर्माण गर्दा विगतका केही तिता अनुभव नदोहोरिउन् भन्ने विचार गरिएको पाइन्छ। त्रिशङ्कु संसदमा हुन सक्ने अस्थिरता रोक्न सहज रूपमा अविश्वास प्रस्ताव ल्याउन नपाउने गरिए जस्तै मन्त्री बन्न गरिने अनेकौँ तिगडम रोक्न पनि केही प्रावधान राखिएका छन्। जनताले अभिमत नदिएको खण्डमा त्यस्ता व्यक्ति कम्तीमा 5 मन्त्री नबनोस् भन्ने प्रष्ट सन्देश संविधानले दिएको छ। तर त्यस्ता पराजित अनुहारलाई राष्ट्रिय सभाको झ्यालबाट छिराउने र मन्त्री मात्र होइन प्रधानमन्त्री नै बनाउने कोसिस भइरहेको देखिन्छ। कानुनी रूपमा यो विषय स्वीकार्य हुन नसक्ने संविधानविदको भनाइ छ। पपुलर निर्वाचनमा पराजित भएको व्यक्तिलाई शासनाधिकारको कुनै पनि ठाउँमा गएर नेपाली जनतालाई रुल गर्ने अधिकार हुँदैन, किनभने उसले जनमत गुमाइसकेको छ। त्यसैले मूल बाटोबाट जनमत गुमाइसकेको व्यक्तिलाई अनि झ्यालबाट छिराएर शासन सत्तामा पुर्याउन हुँदैन भन्ने अवधारणाका आधारमा संविधान निर्माताहरूले संविधानको धारा 78(4) प्रष्ट यो व्यवस्था गरेको हुनाले पपुलर जनमतबाट पराजित व्यक्ति त्यो 5 अर्को कुनै आवरण वा नाममा फेरि जनतालाई शासन गर्ने ठाउँमा नजाओस् भन्ने नै यसको मूलभूत मान्यता हो। संविधानले नरोकेकै भए पनि पराजित व्यक्तिलाई शासन गर्न पठाउनु जनमतको अपमान हो। त्यसमाथि संविधानले नै प्रष्ट व्यवस्था गरिसकेको अवस्थामा त्यसलाई कुल्चेर र उस्तै परे संविधान नै संशोधन गरेर पद हत्याउन खोज्नु स्वेच्छाचारिताको पनि हद हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ वसन्तराज शर्मा र दीपक आचार्य, काठमाडौँ।